के च्याप्टर बाँकी छ मैले बिर्सेँ, त्यही भएर म आज अन्डर युटिलाइज क्रपको बारेमा डिल गर्छु। के पढ्यौँ विथमा प्लिज? सर सीआरआई को भन्छु भन्नुभएको छ हजुरले। सीआरआई को त भनिहाल्छु। इन्ट्रोडक्सन पढियो, त्यसपछि ग्रोथ स्टेज पढियो कि पढिएन विथको? अन्तिमतिरको बाँकी थियो सर। एग्रोनोमी विथको, एग्रोनोमीको वाटर म्यानेजमेन्टमा पुगेको थिएँ सीआरआई भन्छु भनेपछि। ओके म वाटर म्यानेजमेन्टमा थिएँ, आई नो भेरी वेल। ओके म अहिले त्योभन्दा अन्डर युटिलाइज क्रप्सको बारेमा पढाउँछु। त्योभन्दा पहिला एउटा इन्फर्मेसन भन्छु। कमिङ सन्डे 12 एक्ज्याक्टली एट 12 चाहिँ हामी क्विज दिन्छौँ है। अब आउने सन्डे एक्ज्याक्टली एट 12 चाहिँ इन्टरनल एसेसमेन्ट, प्लिज बी अन टाइम। र चाहिँ सबै चाहिँ आऊ, यो म 2-3टा क्विज लिन सक्दिनँ है, सबै आऊ है प्लिज। मोडल मल्टिपल चोइस पनि हुन्छ, चाहिँ सर्ट क्वेसन पनि हुनसक्छ होइन, त्यो टाइममा भ्याउने गरी डिजाइन गरे हुन्छ है। कुनै जुनसुकै क्वेसन पनि चाहिँ मेबी फिलिङ द ब्ल्याङ्क्स हुनसक्छ होइन, मेबी मल्टिपल चोइस हुनसक्छ, चाहिँ त्यो कुरा चाहिँ त्यो क्वेसनमा हुन्छ। सबै कोर्सबाट आउँछ, चाहिँ पढौँ होइन। चाहिँ सकिन्छ होइन सन्डेलाई? सर अनलाइन हो कि फिजिकल हो नि? अनलाइन हो, फिजिकल होइन। चाहिँ सन्डेको लागि है प्लिज बी अन टाइमको छु है। चाहिँ हामी अहिले इन्टरनल एसेसमेन्ट चाहिँ हामीले फिजिकल लिन वातावरण छैन होइन, कलेजहरू खुलिरहेको छैन, यु नो भेरी वेल होइन। अस्ति कलेजको प्र्याक्टिकल एक्जामको लागि केही फेसिलिट गरिदिनु भन्यो, मैले कुरा गर्दै थिएँ, मैले क्लासको लागि गरेको भनेर कसले कुरा गरेछ, मलाई अभिभावकहरूले नि कल गर्दै थियो, मेरो क्लास हुँदैन होइन। जबसम्म अथोराइज रूपमा चाहिँ प्रशासन र चाहिँ स्थानीय निकायबाट आउँदैन फिजिकल क्लास हुँदैन, गर्न सक्ने वातावरण छैन। रामपुरमा लर्ड्स अफ द फ्याकल्टिज एन्ड द स्टाफ्सहरूलाई चाहिँ कोरोना सङ्क्रमण भइरहेछ अहिले होइन। जो चाहिँ बढी एक्जाममा इन्भल्भ भयो त्यो सबैलाई कोरोना सङ्क्रमण छ। समर कुमार सरलाई कोरोना लागेको छ, एक्जाम कन्ट्रोलरलाई लागेको छ, सेवा आयोगको लागेको, एक्जामको चाहिँ स्टाफ्सहरूलाई लागेको छ होइन। त्यही भएर चाहिँ द टाइम इज भेरी क्रुसियल है, भनेको जस्तो सजिलो छैन। त्यही भएर मैले एक्जामको लागि फर्स्ट सेमेस्टरको के एक्जामको लागि फेसिलिट गरिदिन्छु भनेर केही कुराहरू गर्दै थिएँ, चाहिँ क्लासको लागि भनेर को अभिभावकले फोन गर्छ, त्यस्तो किसिमको मिसइन्टरप्रिट गर्ने गरी कहिले पनि प्लिज स्टुडेन्टहरू हो आफ्नो चाहिँ एकदमै मर्यादामा बसौँ। मैले एक्जामको लागि फेसिलिट गर्दिनँ भनेर भन्दै थिएँ होइन, क्लास हुन्छ भनेर मिसइन्टरप्रिट गर्ने काम नगरौँ है। चाहिँ अब मिसइन्टरप्रिट गरेको ब्याजलाई म पढाउँदिनँ रियल्ली है। त्यही भएर बी सिन्सियर है, मैले के भन्छु भन्ने कुरामा बी सिन्सियर हौँ है। मैले थुप्रै अडियोहरू पनि सुने, थुप्रै किसिमको, द्याट इज ननसेन्स होइन। त्यस्तो कुराहरू भन्दा फ्रस्ट्रेट गर्छ, अनि त्यहाँपछि अर्को टिचर खोजेर पढ्नुपर्ने स्थिति हुन्छ, सिचुएसन मेबी देयर है। यो सबै विद्यार्थीलाई चाहिँ के भन्दाखेरि केही सीमित व्यक्तिहरूको कारणले गर्दा टिचरसँग टाढा बनाउने काम नगरौँ होइन। मैले सबैलाई रिक्वेस्ट गरेको छु, माई रिक्वेस्ट इट नट थ्रेटेन है, मेरो रिक्वेस्ट हो है। किन गरौँ भन्दाखेरि अहिले कलेज 1 गतेदेखि खोल्ने कि नखोल्ने थाहा छैन। मेरो छोरो चाहिँ युकेजीमा छ, युकेजीमा अनलाइनले पढिराखेको स्थिति छ, उसलाई स्कुल जान बढी इम्पोर्टेन्ट छ होला नि है। जबसम्म स्थानीय निकायले खोल्दैन, पुरनचौर खोल्यो भनेर यहाँ प्र्याक्टिकल, पुरनचौरमा मैले फिजिकल प्र्याक्टिकल गराउँछु र मैले पुरनचौरमा मैले धेरै जसो अनलाइन हुन सक्ने, भोलि फिजिकल हुनसक्छ कि सक्दैन भनेर मैले अनलाइनबाटै सबै कुराहरू चाहिँ मैले 15वटा प्र्याक्टिकलहरू मेन्टेन गर्न भनेको छु र 15 मार्क्सको चाहिँ प्र्याक्टिकल फाइलको रेकर्डको मार्क्स राखेको छु मैले पुरनचौरमा है। खुल्यो भने यहाँ पनि मेबी त्यो होला, नभए 15 मार्क्सको प्र्याक्टिकल रेकर्ड हुन्छ, म गराउँछु त्यो होइन। 1 गतेको टाइम हेर्दैछु, भएन भने म प्र्याक्टिकलहरू चाहिँ गराउँछु त्यसलाई है। त्यो कुरालाई एकदमै सिन्सियर हौँ होइन। एकदमै बढी चाहिँ के छ भन्दा सङ्क्रमण छ, जोखिम छ होइन, एकदमै बढी जोखिम छ
हैन चाहिँ थुप्रै विद्यार्थीहरू पनि लाई पनि गएर टेस्ट गराइराखेको अवस्था छ हैन र म्यानेजमेन्टले पनि अथवा चाहिँ जिल्ला प्रशासन कार्यालयले पनि स्कुल खोले पनि कलेज खोले पनि चाहिँ कोरोनाको अवस्थालाई मध्यनजर राखेर तिनीहरूको फुल चाहिँ हजुर हाम्रो स्याटरडे क्रपको पनि इन्टरनल एसेसमेन्ट छ के क्रप हो क्रप फिजियोलोजी त्यसो भए मन्डे हुन्छ मन्डे गरौँ सर मैले त्यही त सोधेको थिएँ सन्डे सम्भव हुन्छ भनेर अहिले त सोधेँ नि त मन्डे नभए ल ट्युसडे चाहिँ कोर्सबाट आउँछ ल अन्डर युटिलाइज क्रप्स मैले भन्दै थिएँ है के नगरौँ इट इज मेबी द सेकेन्ड लास्ट क्लास हामी भोलि लास्ट क्लास पढ्छौँ Underutilized crops, it is about the barley, finger millet and the buckwheat. मैले धेरै जसो कुराहरूको प्रिन्सिपल कुराहरू आई हेभ मैले राइस व्हिट इभन इन द मेजमा पनि मैले मेजमा पनि थुप्रै कुराहरू चाहिँ भनेको छु है प्रिन्सिपल कुराहरू त्यो हुन् अन्डरयुटिलाइज क्रप्स भनेको के हुन् बट त्यसको निम्ति चाहिँ underutilized and the underused crops are the domesticated plant species that have been used for the centuries for their food, fiber, fodder, oil, and the medicinal properties, but have been reduced their importance over time due to the particular supply and the use constraint. Normally neglected are the crops, domesticated crop species. Normally these are the wild form previous wild form थियो तिनीहरुलाई domesticated गरेको and it is utilized by the local communities over the centuries for their food को निम्ति fiber को निम्ति and even for the fodder oil and the medicinal properties but there यति धेरै इम्पोर्टेन्स हुँदा हुँदै food को लागि fiber को लागि oil को लागि specials को लागि हुँदा हुँदै पनि are not utilized in the full potential because there is over the time there is constraint on the supply and the use हामीले कसरी युज गर्ने for example the chenopodium chenopodium it is available in the one सारघाटमा एउटा शपमा chenopodium हामीले ग्रेन किन्न पाइन्छ तर chenopodiumलाई हामीले कसरी युज गर्ने भन्ने कुराको निम्ति के छ there is the constraint र अरु बाहिर गएर चाहिँ हामीले chenopodium किन्न पाउँदैनौं हेर्नु त त्यसको सप्लाईमा कन्स्ट्रेन्ट छ र त्यसको युटिलाइजेसनमा कन्स्ट्रेन्ट छ हाउ वी युज हामीले यसलाई केमा युज गर्न सक्छौं र कसरी को लागि त्यसकोमा चाहिँ के छ कन्स्ट्रेन्ट छ त्यही भएर यसको सप्लाई भनेको जति पाइदैन र यसको युज कन्स्ट्रेन्टको कारणले दा दे आर अन्डर युज्ड हैन अथवा तिनीहरु चाहिँ नेग्लेक्टेड छन् it is very difficult to define the underutilized but it maybe have the following five features that linkage with the cultural heritage of their place of origin यिनीहरुको चाहिँ कल्चरल हेरिटेज सँग चाहिँ के छ भन्दाखेरि यसको लिंकेज छ फर एक्जाम्पल सुरु गरियो भनेर चाहिँ भन्यो भने इट इज अबाउट टु बार्ली सँग रिलेटेड कुरा छ हेरौं नर्मली बार्ली चाहिँ व्हीट त के हो भन्दाखेरि अहिले चाहिँ ग्रीन रिभोल्युसन भन्दा पछाडी आएको एउटा चाहिँ इम्पोर्टेन्ट क्रप हो बट बार्ली मोस्टली त बार्ली चाहिँ के भयो भन्दा पहिलेदेखि हाई अल्टिट्युडमा ग्रो गर्ने एउटा इम्पोर्टेन्ट क्रप चाहिँ बार्ली हो र बार्ली चाहिँ लाई फार्मर्सहरूले एउटा मात्रै क्रप हाई अल्टिट्युडमा त एउटा मात्रै सिजन हुन्छ अनि लाई चाहिँ त फार्मर्सले आफ्नै सीड हुन्थ्यो त्यो सीडलाई अघिल्लो वर्ष फिल्डमा स्विङ गर्नु भन्दा पहिला त्यो सीड जर्मिनेसन हुन्छ कि हुँदैन भनेर फार्मर्सले चाहिँ टेस्ट गर्थ्यो एउटा टपरीमा सीडलाई राख्थ्यो र चाहिँ जर्मिनेसन स्पेशली इन द अटममा चाहिँ फार्मर्सहरूले त्यो एउटा टपरी अथवा स्मल एपारेटस अथवा स्मल किसिमको एउटा प्लेस इन द फिल्डमा पनि के हुन्छ भन्दा क्रपलाई सोइङ गर्ने जबकि त्यो क्रप उम्रियो भनिसकेपछि अब त हामीले छर्नी इफ हामीले चाहिँ ठुलो एरियामा बार्ली छर्यौं हामीले राखेको बिउ छर्यौं भने त्यो उम्रिन्छ भनेर चाहिँ फार्मर
खुसी हुन्थ्यो जब त्यो क्रपलाई चाहिँ उसले टपरीमा अथवा एउटा फिल्डको सानो स्पेसमा चाहिँ राख्थ्यो र जब क्रप चाहिँ जर्मिनेट हुन्थ्यो त्यो भइसकेपछि उत्सव मनाउँथ्यो त्यो उत्सवलाई चाहिँ के भन्न थालेको भन्दा स्पेसल्ली त दसैँ दसैँ भनेर पनि अहिले पनि दसैँ कसरी सुरुवात भयो भन्नेमा देयर इज द lots of hypotheses also related to एउटा hypothesis is related to the germination of the barley को germination सँग related छ भन्न खोजेको यो important underutilized crops हरू they are the cultural heritage of their place of the origin कहाँ भएको त्योसँग cultural heritage सँग चाहिँ जोडिएको छ local and the traditional crop they are whose distribution biology cultivation and the use are poorly documented Underutilized को डिस्ट्रिब्युसन यसको बायोलोजी र कल्टिभेसन र यसको युज चाहिँ त्यति धेरै के छैन भन्दा डकुमेन्टेसन छैन हैन कति हो त चाहिँ फर एक्जाम्पल चिनोपोडियमलाई के गर्ने भन्दाखेरि चिनोपोडियम त हाम्रो छैन अहिले कोर्समा कति चाहिँ हामी कति चाहिँ फर्टिलाइजर हाल्ने भन्ने कुराहरू चाहिँ हाम्रो त्यस्तो किसिमको रिकमेन्डेसन छैन त्यसको डिस्ट्रिब्युसन कहाँ छ त्यसको बायोलोजीहरुको चाहिँ स्टडी छैन एडप्टेसन टु द स्पेसिफिक एग्रो इकोलोजिकल निचेस एन्ड द मार्जिनल ल्यान्डहरुमा यसको एडप्टेसन छ एन्ड द वीक अर द नो फर्मल सीड सप्लाई सिस्टम हैन यसको चाहिँ सीड सप्लाई अब फिंगर मिलेटको सीड हामीले बजारमा किन्न गएर पनि नपाइन सक्छ हैन फिंगर मिलेटको सीड त्यस्तो किसिमको चाहिँ सिनारियो छ हैन त्यसको सीड सिस्टम traditional utilize in the localized area मा चाहिँ ट्रेडिसनल जस्तो एमारान्थस चिनोपोडियम तिनीहरु इभन that of the चाहिँ बार्ली तिनीहरु चाहिँ लोकलाइज एरियामा चाहिँ यसको युटिलाइजेसन छ that produce in the traditional production system with little or the no external input that receive the little attention for the research, extension, service, policy decision makers, donor, technology providers and the consumers. एकदमै लिटल चाहिँ रिसर्च जस्तो फिंगर मिलेटमा हामीले एउटा मात्रै रिसर्च गरेका छौं मास्टर्स डिग्री आइसकेपछि हेरौं एउटा मात्रै रिसर्च फिंगर मिलेटमा छ बट लट्स अफ द रिसर्च इन द राइस व्हीट एन्ड द मेज एक्सटेन्सन सर्भिस को निम्ति पनि फिंगर मिलेट को जोन सुपर जोन जुन पीएमएमपी भन्छौं हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना त्यसको केही पनि छैन पोलिसी मेकर र डिसिजन मेकर्स को निम्ति पनि इट इज द लिटल अटेन्सन मे बी द highly nutritious and have the medicinal properties or the other multiple usage हैन एकदमै बढी न्यूट्रिशियस छ त्यही भएर सुपर फूड अहिले त के छ भन्दाखेरि एमारान्थ चिनोपोडियम फिंगर मिलेट बार्ली थुप्रै क्रप्सहरु बकव्हीट हैन तिनीहरुलाई त के छ भन्दाखेरि ओट इभन ओट यिनीहरुलाई चाहिँ सुपर फूड यसमा चाहिँ एकदमै बढी न्यूट्रिसन र मेडिसिनल भ्यालु भएको भएर यसलाई सुपर फूड को रूपमा चाहिँ अहिले क्याटेगोराइज गरेर केही कामहरु चाहिँ इनिशिएट भएका छन् हैन केही हेल्थ का कामहरु यसको न्यूट्रिसनल प्रपर्टीज का कामहरु जस्तो चाहिँ हामी के भन्छौं चिनो भनेर जुन पाउँछौं परसो मिले चिनो भनेर पनि चिनोको खीर खुवाउने भनेर हाम्रो जुन कृषि मेला भएको थियो त्यसमा पनि के थियो भन्दाखेरि चाहिँ चिनोको खीर पाउँथ्यो अथवा फिंगर मिलेटको चाहिँ मम बनाएर चाहिँ बेचेको थियो हैन त्यस्तो किसिमको चाहिँ के छ भन्दा न्यूट्रिशियस र मेडिसिनल प्रपर्टीज भएको भएर तिनीहरुलाई सुपर फूड चाहिँ भनिराखेको हो बट यसको युटिलाइजेसन कसरी गर्ने जस्तो एउटा ताले एक किसिमको चाहिँ मैले एउटा पेपर प्रेजेन्ट गरे थिए यही कृषि ज्ञान केन्द्रमा पोहोर चाहिँ लकडाउनको बेलामा चाहिँ सुपर फूड्सहरुको बारेमा एउटा प्रोग्राम थियो त्यस्तै अन्डर युटिलाइज क्रप्सहरुको बारेमा चाहिँ प्रोग्राम थियो त्यो बेलामा चाहिँ हामीलाई खाजा चाहिँ के भन्दाखेरि चिनोको खीर खुवाउने भनेर चाहिँ हामीलाई खाजा बनाउँदै थियो तर खादै गएको के रहेछ भन्दा चिनोलाई त्यो फल्न पर्ने त्यसको बाहिरको चाहिँ ग्लुम्सहरु सीडमा अट्याच हुँदो रहेछ त्यसलाई हटाउन पर्ने कन्डिसनमा नहटाइकन पकाएको भन्न खोजेको मतलब जसले त्यसलाई युटिलाइज गर्ने हो त्यसलाई त फुल्ली कसरी गर्ने भन्ने कुरा पनि थाहा छैन भने अरु लोकल कम्युनिटीजहरुलाई कसरी थाहा होला अरु अन्तरको जहाँ चाहिँ त्यो चिनो खेती हुँदैन त्यो भन्दा बाहिरको कम्युनिटीजलाई त थाहा हुने कुरो त भएन Production of the underutilized crops plays a central role in securing the food security
हामी चाहिँ फुड सेक्युरिटी कुनै पनि पपुलेसनलाई खान पुग्यो कि पुगेन, हाम्रो देश चाहिँ आत्मनिर्भर छ कि छैन खाद्यान्नमा भन्ने कुराहरू हामी क्यालकुलेसन गर्न थाल्यौँ भने हामी 6 वटा कमोडिटीलाई राख्छौँ। राइस, व्हिट, मेज, फिङ्गर मिलेट, बकव्हिट, 5 वटा कमोडिटी है। राइस, व्हिट, मेज, फिङ्गर मिलेट, बकव्हिट एन्ड द्याट अफ द बार्ली, 6 वटा कमोडिटीलाई चाहिँ राख्छौँ। त्योभन्दा बाहिरको कमोडिटीलाई चाहिँ के गर्दैनौँ भन्दा फुड बास्केट भनेर हामी मान्दैनौँ। त्योभन्दा बाहिर पनि त छ नि, फर इक्जाम्पल त पोट्याटो, पोट्याटो पनि त फुड हो, इनर्जी आउँछ, पोट्याटोलाई पनि राखेको भए हुन्थ्यो, तर हामी कन्ट्रीले त्यो गरिराखेको छैन। फुड बास्केट भन्नाले के बुझ्यो भन्दा इट इज द टोटल प्रोडक्सन अफ द राइस, व्हिट, मेज, बकव्हिट, बार्ली एन्ड द फिङ्गर मिलेट, यसको मात्रै प्रोडक्सनलाई चाहिँ लिइराखेको छ। भनिसकेपछि त के हो भन्दा हामीले फुड बास्केट नै सानो बनाइराखेको। कन्ट्रिब्युसन टु द पोभर्टी एलिभेसन थ्रु द इम्प्लोइमेन्ट अपर्च्युनिटी एन्ड द इन्कम जेनेरेसन, इम्प्रुभिङ द इफिसियन्सी एन्ड द प्रोफिटेबिलिटी अफ द फार्म हाउस होल्ड लेबर। किन चाहिँ अहिले हेरौँ, म 3 दिन अगाडि काकडभित्ता पुगेको थिएँ। काकडभित्तामा चाहिँ एक ट्रक, म जुन अफिसमा क्वारेन्टाइनमा गएको थिएँ, म अदुवाको अलिकति काम गर्नको निम्ति त्यहाँ पुगेको थिएँ। त्यहाँ चाहिँ के भन्दा ट्रकका ट्रक चाहिँ फिङ्गर मिलेट चाहिँ इन्डियाबाट आउँदो रहेछ। मिलेट हामीले नेपालमा चाहिँ युज हुने मिलेट चाहिँ कहाँबाट आउँछ? इन्डियाबाट आउँछ होइन। त्यो मिलेट एकदमै महँगो पनि भइसक्यो। त्यसको पोभर्टी इलिभेसन प्रोग्रामसँग हामी लिङ्क अप गर्न सक्छौँ। जहाँ मार्जिनलाइज फिल्डहरू छन्, जहाँ चाहिँ त्यति धेरै प्रोडक्टिभ ल्यान्डहरू छैनन्, त्यसमा त सुइटेबल क्रप भनेको त के हो भन्दा मिलेट हो, अथवा अन्डर युटिलाइज क्रप्सहरू हुन् होइन। तिनीहरूलाई चाहिँ खेती गरेर हामी इन्कम जेनेरेसन एक्टिभिटीसँग चाहिँ जोड्न सक्छौँ। दे कन्ट्रिब्युट टु द सस्टेनेबल लिभलिहुड थ्रु द हाउस होल्ड फुड सेक्युरिटी बिकज द्याट वाइडेन द फुड बास्केट होइन। हामीले खानेकुरामा त अरू कुरा पनि थप्न सक्छौँ नि, नट द्याट लिमिटेड टु द 6 फुड कमोडिटी, त्योभन्दा बाहिरको प्रडक्टहरू पनि थप्यो भने त के हुन्छ भन्दा फुड बास्केट चाहिँ वाइडेन हुन्छ। दे एड द न्युट्रिएन्ट टु द डाइट्स एन्ड समटाइम्स कन्भिनियन्स द फुड इन द लो इन्कम अर्बान पिपल। लो इन्कम अर्बान पिपलको लागि फुड इम्पोर्टेन्ट फुड हुनसक्छ। दे क्यान बी एडाप्टेड इन द फ्रेजाइल इन्भाइरोमेन्ट द्याट कन्ट्रिब्युट टु द स्टेबिलिटी इन द एग्रो इकोसिस्टम। जहाँ चाहिँ हामी खेती हुँदैन, एकदमै मार्जिनल ल्यान्ड छ भनिरहेको हुन्छौँ, त्यस्तो ठाउँमा अथवा फ्रेजाइल इन्भाइरोमेन्ट जहाँ चाहिँ क्राउड बढी हुन्छ होइन, त्यस्तो ठाउँमा जहाँ चाहिँ बढी चाहिँ स्ट्रेसहरू बायोटिक स्ट्रेसहरू बढी पर्छ, त्यस्तो ठाउँमा चाहिँ हामी अन्डर युटिलाइज फुड क्रप्सहरू रोप्न सक्यो भने त्यो बेलामा चाहिँ एउटा चाहिँ स्टेबिलिटी इन द एग्रो इकोसिस्टम। They provide the broad portfolio of crops to improve the productivity and the global food security and to meet the new market demand. अहिले त मार्केटको डिमान्ड पनि के छ भन्दा there is the changes. पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि जसले कोदो खाने के नर्मल्ली इन केस अफ द चाहिँ फिङ्गर मिलेट कन्जम्सन गर्ने नर्मल्ली फार्मर्सहरूले गर्दैन होइन। खाए पनि के हुन्थ्यो भन्दाखेरि हामीले कोदो खाएको छैन जस्तो सिनारियोहरू क्रिएट गर्नुपर्ने सिनारियो हुन्थ्यो। त्यही भएर त व्हाइट मेज चाहिँ भात खाएको देखाउनको निम्ति चाहिँ व्हाइट मेजको प्रोडक्सन बढाउन थालेको हो होइन, कल्टिभेसन हुन थालेको हो। त्यस्तै चाहिँ के भन्दा चाहिँ पहिला चाहिँ फिङ्गर मिलेट अथवा अन्डर युटिलाइज क्रप्सलाई कन्जम्सन गर्ने भनेको त खान नमाको कम्युनिटीको रूपमा चाहिँ चेन्ज हुन्थ्यो। बट अहिले चाहिँ हेरौँ थुप्रै हाइवेजहरूको नजिकको एरियाहरूमा ढिँडो खाने ठाउँ, कोदोको ढिँडो पाइन्छ अथवा फापरको ढिँडो पाइन्छ भनेको ठाउँमा चाहिँ धेरै मान्छेहरूको चाहिँ भिड भइराखेको छ होइन। देयर इज द शिफ्ट इन द मार्केट डिमान्ड, मार्केटको डिमान्डको शिफ्ट छ बिकज अन्डर युटिलाइज क्रप्स they are very helpful food materials, especially for the peoples which are suffer from the obesity, which people suffer from the long-term chronic disease, and that is the very nutritive and the medicinal value. जसको कारणले गर्दा अहिले मार्केटको डिमान्ड चाहिँ शिफ्ट छ। त्यसको निम्ति चाहिँ यदि हामीले चाहिँ प्रोडक्सन गर्यौँ भने अन्डर युटिलाइज क्रप्स चाहिँ त्यो मार्केट डिमान्डलाई हामी फुलफिल गर्न सक्छौँ। दे एसिस्ट द डेभलपमेन्ट थ्रु द स्मल स्केल इन्भेस्टमेन्ट, स्मल स्केलको इन्भेस्टमेन्टबाट पनि हामी यसलाई चाहिँ बढाउन सक्छौँ। कोदोको चाहिँ के भन्दाखेरि पिठो बेच्ने होइन, जस्ट त्यति बनाएर गराउन सक्यो। दे हेभ अ स्ट्रङ कल्चरल आइडेन्टिटी एन्ड एसोसिएटेड विथ द ट्रेडिसनल कस्टम एन्ड द भिलेज होइन, स्ट्रङ कल्चरल आइडेन्टिटी छ। एरिया अफ द अन्डर युटिलाइज क्रप्स, यिनीहरूको क्रप्सहरूको अन्डर युटिलाइज क्रप्सहरूको एरिया प्रोडक्सन र प्रोडक्टिभिटीमा हेरौँ होइन, हामीले चाहिँ के देख्छौँ भन्दाखेरि बार्लीको एरिया चाहिँ 28,000 हेक्टरको हाराहारीमा छ। मिलेटको एरिया इट इज भेरी हाई 2,68,000 हेक्टर छ। बकव्हिटको वानली द 10,000 हेक्टरमा छ। बकव्हिट बट इट इज द भेरी इम्पोर्टेन्ट क्रप्स स्पेसली इन केस अफ द तराई एन्ड इनर तराई रिजन फर द सर्ट विन्टर सिजन।
And when we compare the yield, it is related to the one or the slightly higher than the 1 ton per head. When we different ecology मा कसरी distribution छ भनेर हामीले हेर्यौं भने के पाउँछौं भन्दाखेरि millet is the main crop of the mountain region को चाहिँ के hill region को चाहिँ main crop हो. Around 77% area and the production of the millet in the hills and the 20% in case of the mountain, but it is very minor in case of the Tarai and inner Tarai. Buckwheat is the crop of the around 36% area and the 40% production of the buckwheat in case of the mountain region मा चाहिँ buckwheat छ. And it is the mid hills मा यसको 45% area र 42% मा चाहिँ production मा contribution छ भने a significant amount 18% of the production and the area in case of the Tarai and inner Tarai. तराई र इनर तराईमा त के हो भन्दा बकविट त अहिलेको इन्क्रिजिङ अहिलेको बकविट चाहिँ एकदमै इम्पोर्टेन्ट फुड क्रप्स हो है. एन्ड द barley is the specialty, the crop of the mountain and the hills, and the only the 4% area in case of the Tarai and inner Tarai area मा चाहिँ एकदमै थोरै छ. भन्न खोजेको मतलब millet is the crops of the mid hills, buckwheat is the cultivated in the all agroecological zones, and the barley it is concentrated to the mid hills and the mountain region. Usage of the barley को usage मा आउँ. It is the religionous importance. हेर्नु त जौ भनेर जुन हामी भनिरहन्छौं, that is the barley. जौतिल त मान्छेलाई मर्ने बेलामा पनि चाहिन्छ. जन्मिने बेलादेखि मर्ने बेलासम्मको निम्ति it is important छैन. जुनसुकै पूजा लगाऊ त्यसको निम्ति चाहिँ के हुन्छ, barleyको important हुन्छ, religious important. As the flour of the barley is used for the making the chapati by mixing the grain of the wheat and the gram flours, हैन. And the roasted grain is grounded and used at the satu को roasted भनेको त्यसलाई चाहिँ भुटेर satu को रूपमा युज गर्ने. And broken and thoroughly ground grains are used as the pall in the soup मा युज गर्न सकिन्छ. And in 100 gram serving, barley provide the 352 calorie को चाहिँ एकदमै बढी क्यालोरी को चाहिँ सप्लाई गर्छ. It is useful for the grain feed to the livestock and the poultry को निम्ति युज गर्ने. Malt manufacture of the beer गर्न production गर्नको निम्ति barley is mostly used with not only for the beer, it is useful in case of the whiskey and the brandy as well. And the malt sprout and the byproduct of the brewing industry, they are feed for the डेरी क्याटल को रूपमा चाहिँ फीड को रूपमा चाहिँ युटिलाइज गर्न सकिन्छ. भन्न खोजेको के भन्दाखेरि इन केस अफ द बार्लीलाई चाहिँ हामीले यसरी जर्मिनेटेड, यो लास्ट फिगर छ जुन जर्मिनेटेड बनाएर हामीले युज गर्न पनि सक्छौं, कन्जम्पसन गर्न पनि सक्छौं. र यो नट ओन्ली दैट, यसलाई चाहिँ यसरी अहिले त यो सोइलमा जर्मिनेटेड गराएको हो, यसलाई त त्यतिकै हाइड्रोपोनिक सिस्टममा यसरी नै हामीले कल्टिभेट गर्यो भने यसको स्प्राउट आउँछ र त व्हिच इज युजफुल इन केस अफ द लाइभस्टक इन्डस्ट्रीमा एकदमै युजफुल हुन्छ. फर एक्जाम्पल म एउटा भिडियो चाहिँ लिएर आउँछु है त, जस्ट अ मिनेट है. Just a minute. Barley grain. It's first soaked in water to soften the shell. देखिन्छ? Is it visible? Yes, sir. लाइभ स्टकको लागि फिड बनाएको बारले.
And after it's sown, you just let the electronic clock do all the work. That turns on the water sprinkler several times an hour. Plants are flooded with nitrogen, potassium. In less than 20 hours, barley explodes with tiny shoots. Then on day 2, the barley grass was starting to come up. And on day 3, it got quickly up more like a carpet. And on day 4, it got The barley takes the carbon gases from the air and quickly develops a luxurious thick growth. It's aided by the warmth from the cows, which keeps temperatures inside the greenhouse at around 20 degrees Celsius, even on the coldest winter rain. And within several days, we'll harvest nearly 500 pounds after 7 days of production. It must be very dense. It grows very dense. And the protein is boosted to nearly twice, from a rustle seed to a high energy seed. It costs us 9 days. We harvest maybe 100 pounds more, but the protein starts to drop in it. So we found that a 6-inch height after 7 days is where it's started. And report rapid growth, adding almost 2 kilograms of weight a day. Or whatever a calf would consume in milk, we can replace it with about 35 pounds of these grasses. And 35 pounds of these grasses would cost you maybe 25 cents. Compared to the $5 of milk, it's outrageous. Okay, होइन मैले it is very much useful, especially in case of the livestock industry. Livestock industry को निम्ति चाहिँ जुन grain consumption गराउँछौँ त्यो भन्दा 10 times more nutritive and चाहिँ सँगसँगै green massहरू, green partsहरू, green चाहिँ grain मा त हामीले त जर्मिनेसन नहुने भएको भएर ग्रीन पार्ट्सहरू पाएनौँ, त्यही भएर इट इज भेरी मच युजफुल, एकदमै युजफुल कुरा हो। त्यसै गरी इट इज द बार्ली वाटर विच इज मोस्टली युज इन केस अफ द डेभलप कन्ट्रीमा चाहिँ बार्ली वाटर, स्पेसल्ली बार्ली वाटर भनेर चाहिँ हामीले नेटमा खोज्यो भने पनि पाइन्छ। इट इज युजफुल। ओभरनाइट चाहिँ बार्लीलाई क्रस गरेको, 2 टुक्रा बनाएको अथवा बार्लीलाई चाहिँ के गरेको भन्दा पानीमा भिजाएर त्यसमा चाहिँ त्यसलाई ओभरनाइट भिजाइसकेपछि त्यो पानीलाई चाहिँ छुट्टाएर द्याट इज युटिलाइज अलोङ विथ द अदर्स चाहिँ केही मेटेरियलहरू, स्पेसल्ली द सेन्टेड लिभ्स अथवा सेन्टेड केही प्रडक्टहरू एडिसन गरेर विच इज अभाइलेबल in the developed country and mostly consumed in the morning. That helps in case of the skin elasticity, lowers the cholesterol level, that aids in the weight loss and protection against the cancer, checks the diabetes and the beneficial for the anemia, and that improves the immunity चाहिँ improve गर्ने भन्न खोजेको। They are mostly useful, हैन, प्रोडक्टहरु चाहिँ mostly useful for the चाहिँ population with the long term chronic disease associated with the hypertension, blood pressure, hypertension, and also that is the anemia, diabetes, and that of the cholesterol सँग चाहिँ भएको populations को निम्ति चाहिँ barley the important food materials. Similarly, the usage of the finger millet is mostly हजुर please sir, what are barley के question जौरे जाई हैन, ओट इज द अनदर, हैन, उस्तै त हो, तर यस्तो हुँदैन, यसको ग्रेन पनि चेन्ज हुन्छ। ओट चाहिँ हाम्रो कोर्समा छैन। नर्मली ओट इन आवर कन्ट्री इज युटिलाइज फर द लाइभस्टक फीड अथवा फरेजको निम्ति युटिलाइज हुन्छ, एउटै हैन है। जति बरु बार्ली व्हीट र ओट चाहिँ उस्तै देखिने एउटा कुरा हो, हैन। नर्मली दे आर द सिमिलर टाइप अफ द रिक्वायरमेन्ट, इकोलोजिकल रिक्वायरमेन्ट अलमोस्ट लगभग सिमिलर पनि चाहिँ छ फेरि, हैन। फिंगर मिलेट इज मोस्टली ग्रोन फर द बोथ ग्रेन एन्ड द फोडर, ग्रेन र फोडर को निम्ति स्पेशली द जुन बाँकी रहन्छ प्लान्ट हामीले इयर हेड हार्भेस्ट गरिसकेपछि जसलाई हामीले नल भन्छौँ, स्पेशली इन केस अफ द फिंगर मिलेट
द्याट इज भेरी स्विट इन नेचर, त्यसमा चाहिँ अलिकति हामीले टोक्यौँ भने पनि मकै पनि हार्भेस्टिङ गर्ने बेलामा अहिले हार्भेस्टिङ गर्ने बेला भइरहेछ होइन, कति ठाउँमा त्यसको स्टिमलाई हेर्नु त टोकौँ त के हुन्छ भन्दा गुलियो आउँछ नि त होइन, त्यहाँ चाहिँ सुगरको कन्टेन्ट हुन्छ, त्योभन्दा बढी चाहिँ सुगरको कन्टेन्ट इन द स्टिम अफ द फिङ्गर मिलेटको स्टिममा चाहिँ सुगरको कन्टेन्ट बढी हुन्छ त्योभन्दा, भनेपछि इट इज युटिलाइज फर द लाइभ स्टक फिड, लाइभ स्टक फोडरको निम्ति चाहिँ युटिलाइज हुने भयो। It is very nutritive and high content of the calcium, especially the calcium. Calcium चाहिँ एकदमै बढी हुन्छ and it have the mineral content of around 3.9%, which is very high. And the grain is utilized for the eaten in the form of the gyro and the roti. Germinated grains, it is the malt and that is the fed to the infant also. That is very high content in case of the iron and the calcium. Calcium and iron को content बढी हुन्छ. Due to the high content of the calcium and iron, it is the better for the pregnant women as well. Alcoholic bread, that is the kodogo rakshi, it is very common, especially in the hills. The green straw is suitable for making the silage, which is the sweet smelling and consumed by cattle very tastily. It possesses the hypoglycemic, hypercholesterolic, and the anti-ulcer curative activities. For example, म क्लासमा थिएँ त्यही भएर नमस्ते हजुर म एकैछिनमा कल गर्छु नि है, म यहाँ क्लासमा परेँ के है। Normally, the finger millet, it is very useful for the weight loss. यसको कन्जम्पसनले गर्दाखेरि त्यति धेरै फाइबरको कन्टेन्ट बढी हुने भएको भएर नर्मल्ली यसले वेट लस गर्छ, that controls the diabetes, that reduce the cholesterol level, that increase the bone strength because it contains the high calcium, that work at the natural relaxant, good source of the protein and the amino acid. That is very useful in case of the anemia, which is the iron deficiency type of anemia. एकदमै useful हो. Improve the digestion system because it contains the high the fiber that retard the skin aging and that increase the lactation, especially of the that dairy animals, which is अब यसरी हेर्दाखेरि पनि हामीले it is the अरूको बेनिफिट जुन इनर्जी पाउने बेनिफिट भन्दा बाहिरको मेडिसिनल भ्यालुजहरू चाहिँ हामी देख्न सक्छौं. And another in case of the buckwheat as well, buckwheat is used mainly in the items of the food, that is like the bread or the nido or the noodles, pancake, biscuits, sattu, that mixing with the flour of the other cereals. Buckwheat is not a cereal, it is the pseudo cereal. It can be used in the green vegetables को रूपमा पनि युज गर्न सकिन्छ, also the pickles and the soup from the vegetative parts. The green and the dry stover is utilized for the fodder of the livestock and the green manuring purpose also. That buckwheat flour that contain the high amount of the sweet, that flour that contain the high amount of the sweet, it is the major source of the honey. Buckwheat honey, which is available in the market, it has the medicinal value because it contains the alkaloid, which is called the rutin, which is better for building and strengthening the weak capillary that prevent the hemorrhage, building disease and the diabetes also. Cardiovascular disease rutin, it is very important alkaloids that present in the buckwheat. Full of fiber, that it is the rich source of the iron, rich source of the magnesium that promote the skeleton system, that lowers the cholesterol, that helps to manage the diabetes, that is the low in the fat, full of the energy, that prevent the multiple disease, and the full of the protein. These are the underutilized crops in our course. In your life, they have the energy, energy level body. And that is the high content of the fiber को content body छ यिनीहरुमा, fat को content कम छ यिनीहरुमा,
एन्ड मेडिसिनल पर्पज छन् नर्मल्ली कोलेस्ट्रोल कन्ट्रोल गर्नको निम्ति डायबिटिजलाई कन्ट्रोल गर्नको निम्ति एनेमिया विच इज रिलेटेड टु द आइरन डेफिसियन्सी एनेमियालाई क्योर गर्नको निम्ति र मल्टिपल डिजिज जुन चाहिँ क्रोनिक डिजिज स्पेसल्ली द एसोसिएटेड विथ द ओबेसिटी तिनीहरूसँग भएको प्रिभेन्ट गर्नको लागि र चाहिँ यसमा मिनरलको कन्टेन्ट बढी भएको भएर हाई मेटाबोलिक एक्टिभिटी हुने पपुलेसन स्पेसल्ली द चाइल्ड एन्ड द प्रेग्नेन्ट वुमनको निम्ति दिस फुड कमोडिटी आर द आइडियल फुड कमोडिटी सो द्याट दे आर कन्सिडर्ड एज द सुपर फुड यिनीहरूलाई चाहिँ हामीले सुपर फुड मेटेरियल्स भनेर पनि कन्सिडर अहिले चाहिँ गरिन्छ and the ecological requirement of the barley को ecological requirement that required the cool winter growing period of around the 5 months required for the barley को लागि चाहिँ low temperature season area that always warm and the moist are not suitable for the barley को लागि चाहिँ cool growing period of around 5 months is required which is almost similar to the ecological requirement of the wheat को ecological requirement सँग चाहिँ similar छ barley को ecological requirement. Higher temperature are also to induce the abnormalities including the more sterility high temperature भएपछि sterility बढ्ने it is very common and the frost at the flowering and the hailstorm at the grain development cause the complete damage of the crops. Barley is predominant or rain-fed crop and it is suitable for the low rainfall area एकदमै कम पानी पर्ने एरियामा चाहिँ fairly dry एरियामा चाहिँ barley is the best. Barley can be cultivated in the any region cultivated barley that mature 2 to 3 weeks earlier than the wheat thus it is the escape from the serious drought हैन अलिकति 2-3 हप्ता अगाडि wheat भन्दा अगाडि चाहिँ के हुने म्याच्योर हुने भएको भएर यसले चाहिँ जुन drought which is the coincide with the ripening phase मा जुन coincide हुने drought लाई escape चाहिँ गर्छ. Rain at the time of harvesting that cause the discoloration of the grain. It is also true for the wheat company. It is true, and the barley is the long day plant, so it requires the long day for flowering, and especially for the most traditional variety. And the soil, barley is grown in the wide variety of soil, ranging from their texture, from the sandy to the happy loam. It thrives well in the well-drained and moderately rich loamy soil. Severe lodging occur when grown in the extremely fertile soil, and become a salt tolerant. It gives the higher yield than wheat and other cereal, especially in case of the saline alkaline soil. Due to high altitude mountain saline alkaline soil, it gives the better yield as compared to the other cereal. And that is the originate particularly in the China and the Nepal, Southeast Asia, but the originate Bako. And there are the 3 type of the barley, Odium vulgare, which is the common, and the Odium distant tongue, and the Odium irregular. They are also common. In Europe, common some, but very common is the Odium vulgare. Jun चाहिँ हामी cultivate गर्छौं. It is the Odium vulgare. यसमा चाहिँ बार्लीमा चाहिँ के हुन्छ भन्दाखेरि स्पेशली in case of the barley म यहाँ एउटा फिगर बनाउँछु. It is the rachis यस्तो त हुँदैन बट अहिले सम्झ्यौ कि it is the rachis. अब यो rachis को चाहिँ एक ठाउँबाट चाहिँ जुन फ्लोरेट आउँछ त्यो फ्लोरेटहरुलाई चाहिँ हामीले के भन्छौं भन्दाखेरि के रे एक ठाउँबाट जुन फ्लोरेटहरु ओरिजिनेट हुन्छ त्यसलाई कमनली हामीले के भन्छौं भन्दा स्पाइकलेट भन्छौं. त्यो एउटा स्पाइकलेटमा हैन मैले यहाँ फिगर बनाउँदै छु जस्ट अ मिनेट. ओके it is the one spikelet एक ठाउँबाट आउने है एक ठाउँबाट 3 वटा स्पाइकलेट आउँछ. यसरी 3 वटा स्पाइक आयो. अब त्यस्तै गरी यसको जस्ट अपोजिट हैन यसको जस्ट अपोजिटमा पनि के आउँछ भन्दा 3 वटा स्पाइकलेट चाहिँ हुन्छ. यो एउटा स्पाइकलेट मैले कलर गर्दै छु हैन यहाँ 3 वटा स्पाइकलेट भयो. त्यसैगरी जस्ट अपोजिट एज वेल
सरी एउटा फेरि हराएछ ल यो तीनवटा स्पाइकलेट अब यो तीनवटा स्पाइकलेटमा चाहिँ हेरौँ निलो स्पाइकलेट सबैभन्दा टपमा छ त्यसपछि यसरी आउँदाखेरि हामीले चाहिँ के गर्छौँ इट इज द फर्स्ट सेकेन्ड थर्ड यतातिर चाहिँ तीनवटा लाइन र यतातिर तीनवटा लाइन फ्लावरको यसलाई चाहिँ एरेन्जमेन्ट हामीले हेर्यौँ भने त्यहाँ अहिले मैले त्यो बनाउन सकिनँ बट तीनवटा स्पाइक एरेन्जमेन्ट छ एउटा पछि अर्को यसरी एरेन्जमेन्ट हुन्छ तीनवटा स्पाइकलेट होइन भन्न खोजेको तीनवटा स्पाइकलेट यसरी एरेन्जमेन्ट हुन्छ हैन हो अब यो तीनवटा स्पाइकलेटको एरेन्जमेन्ट भयो इन केस अफ द वर्डियम भल्गारेमा अल स्पेसिस इन द अल थ्री स्पाइकलेट एट द नोड अफ द स्पाइक आर द फर्टाइल यो सबै फर्टाइल भएपछि यो र्याचिसको एकातिर र यो र्याचिसको एकातिर ती तीनवटा लाइन भएको कारणले गर्दा यहाँ त के हुने भयो 6 रो 6वटा लाइन बन्ने भएको भएर यसलाई चाहिँ 6 रो barley पनि भन्छ the spikelet are the 6 distinct row and arranged in the uniform distance around the top rank uniform distance ma it is the cultivated in the India and Nepal in case of the odium distinct and irregular the only चाहिँ दुईटा यो बीचको हैन जुन यो बीचमा छ जुनलाई मैले अहिले ब्ल्याक कलर बनाएको छु त्यो मात्रै के हुन्छ भन्दा फर्टाइल हुन्छ भनेपछि ग्रेनको कतिवटा लाइन भयो त जम्मा दुईटा लाइन मात्रै भयो हैन ग्रेनको दुईटा लाइन दुईटा चाहिँ साइड तिरको साइड इज फ्लोरेट आर नट फर्टाइल यो साइड तिरको फ्लोरेटहरु चाहिँ के छैनन् बीचको फ्लोरेट मात्रै फर्टाइल छ इन केस अफ द डिस्टिंक्टन एन्ड द इरेगुलर in this species only the medium spikelet are fertile and set a grain although lateral florets are the infertile your lateral spikelets are they contain the all floral organs sabai floral organs चाहिँ यसमा हुन्छ this species also cultivated in the Nepal but in case of the odium irregular the side ma भएको जुन they are reduced to ratilla यिनीहरु चाहिँ एकदमै सानो साइजमा रिड्युस हुन्छ र इन्फर्टाइल हुन्छ नर्मल यसको चाहिँ स्पेशली इन केस अफ द डिस्टिंक्सन यस्तो देखिन्छ भने यस्तो चाहिँ एकदमै र्याचिला एकदमै सानो फर्टाइल यस्तो यस्तोमा चाहिँ चेन्ज हुने भयो जसको कारणले गर्दा के हुने भयो भन्दाखेरि जम्मा 2 रो बार्ली भयो ओडियम भल्गारे भनेको 6 रो बार्ली भयो डिस्टिंक्टन र इरेगुलर चाहिँ दे आर द 2 रो बार्ली बुझिन्छ मैले भन्न खोजेको कुरा स्पाइकलेट्सहरुको Are you clear? के छ सुन्नु भन्नु त प्लिज सर हजुर यो इरेगुलरिटीको फेरि एकपटक भनिदिनु न इरेगुलरिटीको चाहिँ नर्मली ओडियम भल्गारेमा चाहिँ 3 वटै फर्टाइल हुने भयो र 6 वटा लाइन हुने भयो डिस्टिंक्टन र इरेगुलरमा चाहिँ यसमा बीचको मात्रै फर्टाइल हुने भयो र साइडको फ्लोरेटहरु चाहिँ इनफर्टाइल हुने र 2 रो बार्ली भयो दुईटा बट इन केस अफ द डिस्टिंक्टन चाहिँ के हुने भयो भन्दा साइडमा भएको जुन फ्लोरेटहरु छन् दे आर आल्सो इन द फुल साइज एन्ड पोजेस द अल फ्लोरल सबै फ्लोरल अर्गानहरु हुने र फुल साइजको हुने देखिन्छ भने दे आर रिड्युस्ड टु रेटिला रेटिला भनेको एकदमै स्मल खालको फ्लोरल अर्गानको फर्ममा चाहिँ के हुने भन्दाखेरि डेभलप हुने र यसमा चाहिँ सबै किसिमको फ्लोरल अर्गानहरु पनि के हुँदैन भन्दाखेरि प्रेजेन्ट हुँदैन स्मल साइज अफ फ्लावर एन्ड मे नट ह्याभ अल फ्लोरल अर्गान है इरेगुलरमा चाहिँ त्यस्तो हुन्छ हजुर सुनिरहेको छु जुनेलो मिलेटको स्पेसिस हो कि सर जुनेलो है मिलेटको स्पेसिस हो कि मेजको पनि हैन चाहिँ उसको पनि हैन के रे मिलेटको पनि हैन को छुट्टै क्रप हो है जुनेलो पनि अन्डर क्रप हो अन्डर युटिलाइज अब त्यो जुन कुरा चाहिँ त्यसको फुल युटिलाइजेसन हुन सके जस्तो बाजरा इज अल्सो द अंडर यूटिलाइज इन आवर केस बट इन केस अफ द इंडिया बाजरा इज नट अंडर यूटिलाइज हैन अंडर यूटिलाइज छैन इंडियामा इंडियातिर इट इज द मेजर क्रप्स एउटा मेजर क्रप्स को रूपमा चाहिँ छ है
requirement of the finger millet. Finger millet curriculum, it is originated in the Africa. Finger millet is the rain-fed crop and the grown in the upland in the summer season in tropics and subtropics up to the 2200 meter above main sea level. It is hardy and the drought-tolerant crop, and that is very useful crop, especially in case of the area where there is 500 to 1000 millimeter, and in case of the region where there is a high rainfall, it can be grown in the well-drained soil as well as a transplanted crop. हामीले चाहिँ डाइरेक्ट सिडिङ गर्न पनि सक्छौं फिंगर मिलेटलाई and गर्न सक्छौं. The crop can be grown in the all type of soil ranging from the very poor fertile to the high fertile soil, but it must be well drained. चाहिँ हुन पर्यो. It can tolerate the high acidic and the alkaline soil as compared to the other crop. Barley मा चाहिँ के थियो भन्दाखेरि acidic र alkaline भन्दा पनि salt चाहिँ tolerant थियो भने finger millet is the drought and also the alkaline and the acidic tolerant. And another is the buckwheat. Buckwheat is originated from the mountain region of the central and the western China and the neighboring lowland. Climatic requirement, buckwheat that required the moist and the cool climate. Moist and cool climate. Frost kill the plant चाहिँ kill गर्छ. It is the dicot crops and its top. यसको माथिको एपिकल पर्सन इज एक्सपोज टु एयर एन्ड द फ्रस्ट दैट किल द प्लान्ट हैन. त्यो एपिकल पर्सनलाई चाहिँ के गरिदिन्छ, फ्रस्ट भयो भने किल हुन्छ हैन. अब जस्तो सिरियलहरुमा अथवा चाहिँ न्यारोली क्रप्सहरुमा ग्रोइङ पोइन्ट इज नट एक्सपोज टु एयरमा चाहिँ एक्सपोज हुँदैन, जसको कारणले गर्दा फ्रस्टले त्यति धेरै किल गर्न सक्दैन भने इन केस अफ द दैट डाइकोट क्रप्सहरु मा चाहिँ के हुन्छ भन्दा ग्रोइङ पोइन्ट चाहिँ एक्सपोज हुन्छ, जसको कारणले गर्दा फ्रस्टले यसलाई किल गर्छ. हन्स इट इज ग्रोन इन द सर्ट समर इन द हाई अल्टिट्युडमा सर्ट समरमा ग्रो हुन्छ भने इन केस अफ द तराई एन्ड तराई रिजन इन केस अफ द सर्ट विन्ड हुन्छ. द फागोपाइरम टाटारिकम इट इज द कल्टिवेटेड दैट स्टैंड द सिभियर कोल्ड than that of the Phagopyrum sculentum, which is available in our चाहिँ हाम्रो तराई र इनर तराई रिजनमा चाहिँ हामी Phagopyrum गर्छौं. And the Phagopyrum tataricum, which is also called the tite फापर, यो चाहिँ अलिकति तितो हुने भएको भएर यसको फोलिएजहरु यसलाई चाहिँ हामीले तिते फापर पनि भन्छौं. And the Phagopyrum it is the मीठे फापर, यो चाहिँ अलिकति यसको फोलिएजहरु जुन हामी भेजिटेबल्स युज गर्छौं त्यसमा चाहिँ तितोपना हुँदैन, त्यही भएर यसलाई चाहिँ हामी मीठे फापर पनि भन्छौं हैन. Phagopyrum tataricum, it is the more medicinal purpose as compared to the Phagopyrum sculentum. Tataricum चाहिँ बढी चाहिँ के हो भन्दाखेरि बढी चाहिँ that is more चाहिँ medicinal values. The best temperature and the humidity for the germination, growth and the development is the 17 to 20 degrees Celsius and 70 to 80% respectively. The crop is the rain-fed crop, around 100 millimeter well distributed rainfall is during the growing season is sufficient. It cannot tolerate the long drought and the frost as well. The high temperature, hot wind and the drought, especially flowering, is unfavorable for the pollen and the grain setting. It is the crop, it requires the insect for the pollinator, better insect requirement. Soil, buckwheat can be soil, first best soil for the growth and development is the light, cannot tolerate the waterlogging, basic and alkaline soil that contains limestone, and it is grown in the infertile soil to improve the soil condition. Soil condition improve गर्नको निम्ति चाहिँ use गरिन्छ. The best soil is the 6.5 to 7.5. Why it is useful for the infertile soil condition that is utilized to improve the soil condition? किन चाहिँ यस्तो हुन्छ भन्दा इन्फर्टाइल सोइल यो चाहिँ एकदमै लो भेजिटेटिभ बायोमास चाहिँ फर्मेसन हुन्छ यो क्रप्सको, जसको कारणले गर्दाखेरि पुअर फर्टाइलमा चाहिँ यो बेटर हुन्छ. हाई फर्टाइल भयो भने यसको लज र यो डाइकोट क्रप्स भएको भएर एट द म्याच्युरिटी मोस्ट अफ द लिव्स आर लिव्सहरु रिटेन हुन्छ, जसको कारणले गर्दा बुल्ड अप हुन चाहिँ जान्छ. इट इज अबाउट द बकव्हिट. यो चाहिँ बकव्हिटको चाहिँ इकोलोजिकल. आज मैले यति मात्रै पढाएँ. इफ यु हैव एनी क्वेशन प्लिज, केही क्वेशन छन् भने चाहिँ क्वेशनमा उ गरौँ, नभए हामी भोलि पढ्छौँ.
टुमारो इज द लास्ट क्लास है, भोलि चाहिँ हामी लास्ट क्लास चाहिँ लिन्छौँ। केही छ क्वेसन प्लिज? सर हजुर के अरे डिएसआर को न्युट्रिएन्ट म्यानेजमेन्ट र ट्रान्सप्लान्टको न्युट्रिएन्ट म्यानेजमेन्टको डिफरेन्स कस्तो हुन्छ सर? डिएसआर को न्युट्रिएन्ट म्यानेजमेन्ट र ट्रान्सप्लान्टिङको न्युट्रिएन्ट म्यानेजमेन्ट, नर्मल्ली डिएसआरमा हामी स्टार्टर एप्लिकेसन गर्न पर्यो, ट्रान्सप्लान्टिङमा हामीले बेसलमै एप्लाई गर्छौँ र धेरै न्युट्रिएन्टहरू लस हुने भएको भएर स्पेसली फर द नाइट्रोजन अराउन्ड 25% मोर नाइट्रोजन इज रिक्वायर्ड फर द डिएसआर एज कम्पेयर टु टिपिआर। टिपिआरमा चाहिँ 100 केजी नाइट्रोजनले पुग्छ भने डिएसआरमा 125 केजी नाइट्रोजन इज रिक्वायर्ड। अरू त अलमोस्ट सिमिलर नै होला सर। अनि के हामीले जस्तै न्युट्रिएन्ट म्यानेजमेन्ट लेख भनेर भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले सबै युज गर्नुपर्छ, सोर्स रिकमेन्डेड उसहरू, अनि त्यो डिफिसियन्सी भयो भने न्युट्रिएन्ट म्यानेजमेन्ट भन्ने बित्तिकै 4R, राइट सोर्स अफ न्युट्रिएन्ट, राइट डोज अफ न्युट्रिएन्ट, राइट वे अफ एप्लिकेसन एन्ड राइट मेथड्स अफ एप्लिकेसन सबै लेख्नु पर्यो नि। 4R को कन्सेप्ट त न्युट्रिएन्ट म्यानेजमेन्टमा छुट्नै भएन। हुन्छ सर। त्यसलाई पुरै डिटेलमा युरिया किन एप्लाई गरेको, एमोनियम सल्फेट किन नगरेको त्यो खोज्न परेन हैन, त्यो लेख्न पर्यो भन्न खोजेको होइन। बट वाट इज द राइट सोर्स, वाट इज द राइट मेथड्स, वाट इज द राइट डोज एन्ड द राइट वे अफ एप्लिकेसन त्यो त लेख्न पर्यो नि त। ओके, थ्याङ्क यू, थ्याङ्क यू, हेभ अ गुड डे। थ्याङ्क यू। भोलि हामी चाहिँ पढ्छौँ। थ्याङ्क यू। ओके, ट्युसडे 12 PM 12 बजे दिउँसो क्विज हुन्छ। ओके, थ्याङ्क यू।